प्रदेश विशेषमा आज हामीसँग हुनेछन् 3 सातादेखिको आन्दोलनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्तव्यस्त, स्वास्थ्य मन्त्रालयले सार्थक प्रयास नै गरेन। कमला नदीको पुल सञ्चालनमा आउनु अगावै भासिएपछि आवत जावत बन्द, 5 दिनपछि बल्ल छानबिन सुरु। हर्टिकल्चरमा बीएससी उत्तीर्ण विद्यार्थीको मेहनत र खर्च बन्यो बालुवामा पानी, भविष्य अन्योलमा पारिएको गुनासो। र धनकुटाका स्थानीय तहको विकास खर्च 75% हाराहारी, अधिकांश रकम पूर्वाधारमा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक वातावरणीय प्रभाव मूल्याङ्कन बिना खनिएका सडक सम्बन्धीको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। बजेटमाथिको छलफल सुरु नहुँदै प्रदेश 2 मा बुधबार प्रदेश सभाको बैठक दोस्रो पटक स्थगित भएको छ। असार 15 गते बोलाइएको बैठक पनि स्थगित भएको थियो। त्यसपछि असार 23 गते बुधबार बोलाइएको बैठक पनि 25 गतेसम्मका लागि स्थगित गरिएको छ। संसदीय विकास कोषको रकम 3 करोडबाट वृद्धि गरेर 5 करोड रुपियाँ बनाइएको भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अवरुद्ध गरेपछि बैठक बस्न नसकेको हो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दिन प्रतिदिन अस्त व्यस्त बन्दै गएको छ। प्रतिष्ठानका चिकित्सक, विद्यार्थी, कर्मचारी 3 सातादेखि बेथिथी विरुद्धको आन्दोलनमा उत्रिएका छन्। प्रतिष्ठानमा दिनहुँ भइरहेको आन्दोलन काठमाडौँसम्मै सुरु भइसकेको छ। प्रतिष्ठानको आर्थिक अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गराएका डाक्टर विष्णु पोखरेललाई उपकुलपति ज्ञानेन्द्र गिरीले स्पष्टीकरण सोधेपछि पछिल्लो समय प्रतिष्ठानमा आन्दोलन सुरु भएको थियो। चिकित्सक, विद्यार्थी, कर्मचारीले संयुक्त सङ्घर्ष समिति मार्फत आन्दोलन चर्काएका छन्। आन्दोलनको 2 सातापछि समितिसँग सुरु भएको वार्ताको क्रममा असार 15 गते उपकुलपति मदिरा पिएर आएको भन्दै वार्ता भाँडिएपछि आन्दोलन झनै चर्किएको छ। सङ्घर्ष समितिले प्रतिष्ठानका 4 जना पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गर्दै राजीनामा मागेका छन् भने प्रधानमन्त्री वा मन्त्रालयले गठन गरेको उच्च स्तरीय टोलीसँग मात्र वार्ता गर्ने लगायतका माग अघि सारेका छन्। त्यसयता सङ्घर्ष समिति र पदाधिकारीहरूबीच वार्ता हुन सकेको छैन। 15 गतेको घटना हो, एकदमै गम्भीर घटना हो प्राज्ञिक स्तरमा भएको। त्यो घटनाको छानबिन अहिलेसम्म राज्यले नगर्नु नै एकदमै दुर्भाग्यपूर्ण छ। हामीले आजको विज्ञप्तिमा त्यही भनेका छौँ। त्यो दुर्भाग्यपूर्ण परिस्थिति भइसके पछाडि उहाँ 4 जनासँग वार्तामा बस्ने कुनै नैतिक अधिकार छैन। उहाँहरूलाई पदमा बस्ने पनि 1 मिनेटको नैतिक अधिकार छैन। संयुक्त सङ्घर्ष समितिले प्रतिष्ठानका पदाधिकारीसँग वार्ता नगर्ने अडान लिएपछि दबावमा परेका पदाधिकारीहरूले प्रतिष्ठानभित्रैका अन्य सरकारवालाहरूसँग संवाद गरिरहेका छन्। पदाधिकारीहरूले प्रतिष्ठानका विभागीय प्रमुखहरू, विभिन्न महाशाखा र शाखा प्रमुखहरू, सिनियर फ्याकल्टीहरूसँग छलफल गरेका छन्। यस्तै सिनेट सदस्य र नागरिक दबाव सञ्जालसँग पनि 4 जना पदाधिकारीहरूले छलफल गरेका छन्। विगतमा एक अर्काको कटु आलोचना गर्ने पदाधिकारीहरू आन्दोलन उत्कर्षमा पुगेपछि मिलेरै संस्थालाई अघि बढाउने प्रतिबद्धता जनाउन लागि परेका छन्। हामीले आफूमा छलफल गरेर पदाधिकारीहरूले छलफल गरेर हाम्रो छलफलको निष्कर्षमा पुगेपछि मैले स्वास्थ्य मन्त्रीज्यूलाई फोन गरेर यस्तो छ, हजुरले त्यो एउटा हाई लेभल वर्गीकरण गर्नलाई पठाइदिनु पऱ्यो भन्दाखेरि उहाँले भोलिपल्टै यहाँ पठाउनु भयो। स्वास्थ्य मन्त्रालयबाट आएको टोलीको मध्यस्थतामा पनि पदाधिकारीहरूसँग वार्ता नगर्ने आन्दोलनरत संयुक्त सङ्घर्ष समितिको अडान छ। बर्खास्तीको कुरा उहाँहरूले भन्दा पनि यो सिनेटले नै गर्नुपर्ने हुन्छ वा अख्तियारले गर्नुपर्ने हुन्छ। त्यो 2टा बाहेक अरू अप्सन हामीसँग नभए हुनाले त्यसमा मैले केही पनि चाहिनँ। तर त्यो पोइन्टलाई थाती राखेर अरू कुरामा वार्ता अगाडि बढाउन सकिन्छ कि उहाँहरूको 12 बुँदे पोइन्टलाई अगाडि बढाएर संस्थालाई फेरि ब्याक टु ट्र्याक ल्याउने कुरामा चाहिँ हामी लागेका छौँ। मन्त्रालयबाट आएका रोशन पोखरेल र मदन उपाध्यायसँग सोमबार साँझ भेटवार्ता गर्दै सङ्घर्ष समितिले मध्यस्थता आफूहरूको माग नभएको प्रश्न पारेपछि टोली प्रतिष्ठानका पदाधिकारीहरूसँग सामान्य भेटघाट गरेर काठमाडौँ फर्किएको छ। प्रतिष्ठानको समस्यालाई सम्बन्धित निकायले अझै पनि गम्भीर रूपमा नलिएकाले थप अन्यल बढेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
निर्माण कम्पनी र आयोजनाको ढिलासुस्ती र लापरवाहीका कारण कमला नदीको पुल भाँसिएको छ, जसका कारण हुलाकी राजमार्ग भएर आवतजावत गर्न बन्द भएको छ। यसले धनुषा र सिराहाका स्थानीयवासी समस्यामा परेका छन्। चौतर्फी दबावपछि केन्द्रीय भौतिक पूर्वाधार मन्त्रालयले छानबिनका लागि टोली गठन गरे पनि औपचारिकतामै सीमित भएको छ। तराई मधेसको लाइफलाइन मानिएको मेचीदेखि महाकालीसम्मका पर्साको वीरगञ्ज बाहेक सबै जिल्लाको सदरमुकामसँग पूर्व पश्चिम हुलाकी राजमार्ग जोडिएको छ। यसै अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदीको पुल भाँसिएको 5 दिनपछि भौतिक पूर्वाधार मन्त्रालयले छानबिन सुरु गरेको हो। चौतर्फी दबावपछि गठित प्रदेश नम्बर 1 र 2 को संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय दमकका प्रमुख नवीन श्रेष्ठ नेतृत्वको जाँचबुझ टोलीले कमला नदीमा भाँसिएको पुलको स्थलगत निरीक्षण गरेको हो। पुलको डिजाइन, प्रयोग भएको निर्माण सामग्री, पिलरको गहराई लगायतका विषयमा सत्य तथ्य बुझ्न गठित जाँचबुझ टोलीले स्थानीयवासीसँग सामान्य सोधपुछ गरेर औपचारिकता पूरा गरी फर्किएको छ। 25-26 गते फेरि आउँछौँ। त्यति बेलासम्म चाहिँ पानीको लेभल कम भयो भने अझ बढी अध्ययन हुनेछ। अहिले चाहिँ सामान्य रूपमा यसरी हेरेर अहिले पानी पनि बढेकोले गर्दाखेरि खासै केही गर्न सकिएन। अहिले चाहिँ 3.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता अनुसार 2068 सालदेखि नै निर्माण थालिए पनि 10 वर्ष बित्न लाग्दा समेत काम पुरा भएको छैन। असार 17 गते वर्षापछि आएको सामान्य बाढीमा 470 मिटर पुलको 12वटा स्पानमध्ये सिराहाको बसबिट्टा तर्फका स्पान र स्ल्याब भाँसिएको हो। 95% निर्माण कार्य पुरा भएको पुल भाँसिएपछि दशकौंदेखि कमला नदीको पीडा सहेर बसेका स्थानीय झन समस्यामा परेका छन्। यहाँ 200 रुपैयाँ डुङ्गामा हालेर ओहोर दोहोर गर्छन्। यताको गाई गोरु चराउनलाई खेती खोला गर्नको लागि मानिसहरूलाई यो बसबिट्टाको मान्छेलाई धेरै दुःख अप्ठ्यारोमा परेको छ। पानीको वेग र बहाव अनुसार कमला नदीको पुलको चौडाइ नरहेको भन्दै त्रुटिपूर्ण डिजाइन सच्याएर गुणस्तरीय काम गर्न र गराउन धनुषा र सिराहाका स्थानीयवासी अहिले पनि आन्दोलित छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत सरोकारवाला निकायलाई स्थानीयले धेरै पटक पुलको काम कमसल भयो भनेर ध्यानकर्षण गराउँदा समेत सुनवाई नभएकै कारण सामान्य बाढीमा पुल भाँसिएको स्थानीयको आरोप छ। त्यो ठेकदार, डिजाइन गर्ने इन्जिनियर, काम गर्ने इन्जिनियर, यिनीहरूलाई अविलम्ब कारबाही गर्नुपर्छ। क्षतिपूर्ति पनि उपलब्ध गराउनुपर्छ, त्यो रिकन्स्ट्रक्सन गराउनुपर्छ र त्यसलाई कानुनअनुसार कारबाही गर्नुपर्छ। 24 करोड 42 लाखको लागतमा निर्माणाधीन पुलको प्रथम ठेकेदार कम्पनी पप्पू कन्स्ट्रक्सन कालो सूचीमा परेपछि लुम्बिनी बिल्डर्सले कामलाई निरन्तरता दिएको थियो। हुलाकी सडक भएर जनकपुर सिराहाको दूरी 32 किलोमिटर मात्र छ भने पुल अभावमा स्थानीयलाई जनकपुरबाट ढल्केबर चोहरबा हुँदै सिराहा पुग्न 85 किलोमिटरको दूरी तय गर्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि सिराहा सहकर्मी राजकुमार राउत र बिर्खेश यादवका साथ अनिल मिश्र, कमला नदी, धनुषा। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। वर्षौंको मेहनत अनि लाखौं खर्च गरेर अध्ययन गरे पनि जागिरका लागि प्रतिस्पर्धा गर्न नपाउँदाको पीडा कस्तो होला? यस्तै समस्यामा छन् इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसका विद्यार्थीहरू। इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा 2069 सालदेखि सञ्चालित बीएससी इन हर्टिकल्चर उत्तीर्ण विद्यार्थीले लोकसेवा भिन्न नपाउने मात्र होइन, थप पढाइमा समेत कठिनाई झेल्दै आएका छन्। अहिलेसम्म 120 जना विद्यार्थीले यो कोर्स पूरा गरिसकेका छन् भने 108 जना अध्ययनरत छन्। विद्यार्थी भविष्य अन्धकार भएको भन्दै आन्दोलनमा छन्। अहिले सुरु भएको 9 वर्ष भइसक्यो, अहिलेसम्म पनि समस्या समाधान भएको छैन। उहाँहरूले चाहिँ पहल गरेको छौँ भन्नुहुन्छ, तर अब कहाँबाट रोकियो हामी पनि अब अन्यलमा छ। म चाहिँ 5औं ब्याचको विद्यार्थी हो। हामीभन्दा अगाडि चाहिँ 4वटा ब्याच पास आउट भएर गइसक्नु भएको छ। हाम्रो पहिलेदेखिको मुद्दा के थियो भन्दा लोकसेवा र
कृषि वन विश्वविद्यालयमा चाहिँ हामीले मास्टर इन्ट्रान्स चाहिँ बागवानी बाहेक अरू विषयमा पनि पाउनुपर्ने भन्ने कुरा थियो भने लोकसेवामा चाहिँ हामीले 5वटा विषयमा चाहिँ हामीले लोकसेवा दिन पाउने भन्ने कुरा थियो। तर चाहिँ हामी चाहिँ बागवानीमा मात्र सीमित छौँ अहिलेसम्म। यहाँ पढाइ हुने 5वटा विषयमध्ये बागवानीमा मात्र लोकसेवा दिने व्यवस्था रहेको छ। मापदण्ड पुगे पनि कृषि प्रसार, बाली संरक्षण, माटो विज्ञान र बाली विज्ञानमा लोकसेवा सुनिश्चित भएको छैन। सुरुमा बीएससी हर्टिकल्चर एन्ड फ्लोरिकल्चर म्यानेजमेन्टको नाममा पढाइ भएपछि बीएससी इन हर्टिकल्चरमा रूपान्तरण गरिएको हो। लोकसेवामा प्रतिस्पर्धाको सुनिश्चितता र थप अध्ययनको सहज व्यवस्थाको मागसहित विद्यार्थीहरू हरेक वर्ष जस्तो आन्दोलन गरिरहेका छन्। अब पनि माग पूरा नभए राजधानीमै पुगेर आन्दोलन गर्नेदेखि यसपछिका कुनै पनि परीक्षामा सहभागी नहुने निचोडमा विद्यार्थी पुगेका छन्। क्याम्पस प्रशासन सहित विद्यार्थी प्रतिनिधिहरू काठमाडौँ पनि जाँदैछौँ। यसैको लागि अब कता हुन्छ, मन्त्रालयमा हुन्छ या अथवा टियुमा हुन्छ, कता के गरेर हुन्छ। अब यसलाई चाहिँ हामी छिनोफानो गरेर मात्रै अब जुनै परीक्षा सञ्चालन भए पनि हाम्रो मुद्दा छिनोफानो नहुन्जेलसम्म हामी कुनै पनि परीक्षामा सम्मेलन हुँदैनौँ भनेर नै अगाडि बढेको छौँ। अहिले चाहिँ कृषि र पशु विज्ञान अध्ययन संस्थान अन्तर्गत त्रिभुवन विश्वविद्यालयका 4वटा आङ्गिक क्याम्पस सहित देशभरका 8वटा क्याम्पसमा कृषि पढाइ हुन्छ। यी मध्ये हर्टिकल्चर पढाइ हुने इलाम एक मात्र क्याम्पस हो। क्याम्पस प्रशासनले लामो समयदेखि यो समस्या भएको स्वीकार्दै समाधानका लागि पहल जारी रहेको जनाएको छ। विभिन्न रूपले पहल गर्यौँ तर अहिलेसम्म त्यो निर्णय हुन सकेन। मन्त्रालयमा पुगेको छ, मन्त्रालयमा विचाराधीन छ। त्रिभुवन विश्वविद्यालयले नै तयार पारेको पाठ्यक्रम बमोजिम अध्ययन गरेका विद्यार्थीमाथि विभेद भएको छ। समस्या समाधानका लागि अब पनि ढिला गरिए सयौं विद्यार्थीको भविष्य अन्योलमा पर्ने मात्र होइन, राज्यको ठूलो लगानी बालुवामा पानी सर हुने निश्चित छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। चालु आर्थिक वर्षमा प्रदेश 1 सरकारको विकास खर्च 50% पनि पुगेको छैन। प्रदेश सरकारको समग्र विकास खर्च 44%मा खुम्सिएका बेला धनकुटाका स्थानीय तहले भने 75% को हाराहारीमा पुँजीगत लक्ष्य हासिल गरेका छन्। चालु आर्थिक वर्ष 2077-78 का लागि पुँजीगततर्फ 20 करोड 95 लाख रुपियाँ बजेट रहेको धनकुटा नगरपालिकाले 92% पुँजीगत प्रगति हासिल गरेको जनाएको छ। यो रकम सडक मर्मत, स्तरोन्नति, आवास सहुलियत साझेदारी, प्रशासनिक भवन, स्वास्थ्य केन्द्र तथा खानेपानी संरचना निर्माण र कृषि अनुदानमा खर्च गरेको छ। महालक्ष्मी नगरपालिकाले सडक, सिँचाइ, खानेपानी, भवन र पर्यटकीय पूर्वाधार निर्माणमा पुँजीगत तर्फको 18 करोड 78 लाख रुपियाँ मध्ये 70% रकम खर्च गरिसकेको छ। 8 करोड 79 लाख रुपियाँ पुँजीगत बजेट रहेको छथर जोरपाटीले 75, शहीदभूमि 24 र साँगुरीगढी गाउँपालिकाले पनि 72% को हाराहारीमा पुँजीगत प्रगति गरेको जनाएका छन्। गाउँ र नगरपालिका स्तरीय केही ठूला योजनाको अन्तिम मूल्याङ्कन र भुक्तानी चलिरहेकाले असार मसान्तसम्ममा विकास खर्च 90% पुग्ने ती स्थानीय तहका अधिकारीको दाबी छ। वडा तहमा विभाजन भएका योजनाहरू पनि हामीले भदौ महिनादेखि नै सम्झौता गरेर काम गर्न सुरुवात गऱ्यौँ। त्यसैले सबै वडाका वडा अध्यक्षहरूको सक्रिय सहभागिता अनि उपभोक्ताहरूको पनि आफ्नो योजना हामीले आफूले समयमा सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ अलिकति उत्साहका कारण पनि हामी चाहिँ समयमा काम सम्पन्न गर्न सफल भएका छौँ। धनकुटाका स्थानीय तहमा विकास खर्च औसतभन्दा माथि देखिए पनि प्रदेश 1 सरकारको समग्र भौतिक प्रगति सन्तोषजनक छैन। चालुतर्फ 52% खर्च गरेको प्रदेश सरकारको पुँजीगत खर्च 44%मा खुम्चिएको छ। 41 अर्ब 86 करोड 34 लाख 9 हजार मध्ये 20 अर्ब 15 करोड 11 लाख 21 हजार खर्च भएको छ। स्थानीय तहको तुलनामा विगतदेखि नै प्रदेश सरकारको विकास खर्च कमजोर देखिएको छ। यसो हुनुमा प्रदेश सरकारले बनाउने बजेट र योजनामा लाभग्राही स्थानीयको सहभागिता, अपनत्व र न्यून पहुँचलाई कारकका रूपमा हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा विराटनगरबाट महाप्रसाद खतिवडा र विनोद घिमिरे, धनकुटा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पर्वत लगायत गण्डकी प्रदेशका स्थानीय तहले आर्थिक वर्ष 2077-78 मा सडक तथा पूर्वाधार निर्माणमा झण्डै 70% रकम विनियोजन गरेका छन्। तर वातावरणीय प्रभाव मूल्याङ्कन बिनै देशभरि नै खनेका जिल्ला स्तरका टुक्रे सडकले स्थानीयलाई स्वास्थ्य र पहिरोको जोखिम नै निम्त्याइदिएको छ।
पर्वतका अधिकांश ग्रामीण सडक प्रत्येक बर्खायाममा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने स्थिति रोकिएको छैन। वर्षा सुरु भएपछि सबैजसो ग्रामीण सडकमा सवारी साधन गुड्दैनन्। यो रोग पर्वतको मात्र नभई देशका अधिकांश जिल्ला स्तरीय टुक्रे सडकको हो। स्थानीयलाई गन्तव्यमा पुग्न सधैँ शास्ति हुने गरेको छ। सम्भाव्यता अध्ययन बिना देशका अधिकांश जिल्लामा जथाभावी सडक निर्माण गर्दा पहिरोले सडक बिग्रिने र बस्ती जोखिममा पर्ने गरेका छन्। बल्ल बल्ल बरक उफी आउनुपर्छ। अब गाडीलाई यति दुविधा छ, कता चिप्लिन्छ कता लड्छ खसिन्छ। रातिमा पानी बतास आयो भने हामीलाई अब सुत्नु पाइन्न, जोखिममा परेर यताउति हेर्नु परिरहेको छ। बालबच्चासित मान्छे अब यति सर कसरी हुन्छ यो गराउनु पर्ने भयो सर। अधिकांश सडकमा डोजर चालक नै प्राविधिक बन्दै आफू अनुकूल काम गर्ने प्रवृत्ति मौलाएको पाइन्छ। तर पनि देशका अधिकांश स्थानीय तह नियमनभन्दा भुक्तानीमा अग्रसर छन्। हजुवामा काम गर्दा अधिकांश सडकमा नाली नै राखिँदैन। यस्तै मापदण्ड विपरीतका सडकले खेतीयोग्य जमिन मात्र मासेका छैनन्, पहिरोको जोखिम झन बढाएका छन्। चालु आर्थिक वर्षमा सडक तथा पूर्वाधार निर्माणमा पर्वतमा मात्र 1 अर्ब 24 करोड रुपियाँ लगानी भए पनि सडक सुधार भने पटक्कै हुन सकेको छैन। हामीले गर्दै नगरेको भनेको चाहिँ होइन, तर हाम्रा पूर्व तयारीहरू यो अहिले जुन बाढी पहिरोको कारणले जुन क्षतिहरू भइरहेका छन् यो क्षतिका निम्ति हाम्रो तयारीहरू पर्याप्त भएनन्। त्यसकारणले हामीले विगतका दिनहरूमा अथवा अहिलेको घटनाहरूबाट फेरि पनि महत्त्वपूर्ण पाठ सिक्दै यो सबै कुराहरूबाट हामीले आफूलाई सच्याउँदै सुधार्दै अगाडि बढाउनु जरुरी छ। स्थानीय तहका जनप्रतिनिधि स्वयंले घर घर र टोल टोलमा डोजरे सडक पुर्याउने होड नै चलाउने गरेका छन्। वर्षायाममा यस्ता सडकमा सवारी आवागमन हुन नसक्दा स्थानीयलाई घण्टौं हिँडेर गन्तव्यमा पुग्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।